अवध सामान्य सर्वोच्च अदालत ने भनिसकेको छ कि संविधानको धारा 274(4) ले यो पारित गर्न मिल्दैन, पारित गरे कारणले हुँदैन, यो बदरभागी हुन्छ। अदालतले भनिसक्यो जब गर्न नमिल्ने अधिकार नभएको प्रदेश सभाको अनुपस्थितिमा गर्न नमिल्ने अथवा 50 प्रदेश सभाको सहमति बिना गर्न नसक्ने भन्ने व्यवस्था स्पष्ट छ भनिसकेपछि सरकारले अगाडि बढाउन मिल्छ र यसलाई अगाडि बढाउनै मिल्दैन। अब सरकार अदालतले यति भनेर पनि जबरजस्ती गर्यो भने, सरकारले जबरजस्ती गर्यो भने के गर्ने भन्ने प्रश्न तपाईँको हुनसक्छ। जबरजस्तीको जवाफ त अलिकति कडा हुन सक्छ। निर्वाचन गराउनु पर्नेछ, आयोग बनाउनु पर्नेछ निर्वाचनका लागि। 74(7)भित्र सर्वोच्च प्रतिनिधि संस्था भएन भने, संसद भएन भने, संसद समाप्त हुन्छ, संसद समाप्त भएपछि सरकार पनि समाप्त हुन्छ। एउटा रिक्तताको स्थिति आउँदैछ, तर सरकार मतलबै छैन त्यो कुरामा। फेद र टुप्पोको कुनै सम्बन्धै नभएको, यति बेर चाहिँदै नचाहिएको, कुनै सरोकारै नभएको संविधान संशोधनको प्रस्ताव ल्याएको छ। 5 नम्बर प्रदेशको सीमाङ्कनमा हेरफेर गर्दा चुनावलाई के फरक पर्छ, के मद्दत पुग्छ त्यसले? केही अर्थ छैन त्यसको, कुनै संवैधानिक कानुनी केही अर्थ छ? त्यो अर्थ छैन। त्यसको उद्देश्य के छ भन्दा दुई राष्ट्रियता, तराई र पहाड अलग गरेकै हुनुपर्ने, जस्तो जो नेपालको माग होइन। कसको माग बोकेर उहाँहरू हिँडिरहनु? नेपालको माग होइन यो,